काठमाण्डु सानो भर्याङ स्थित रत्न विपसेना बिहारमा बुद्ध पूजा धर्मोद्देशना र ध्यान शिविर कार्यक्रमको आयोजना गरिएको छ श्रोदी निर्मल यानी बिना गुरूमा प्रमुख रहनुभएको यस विहारमा हरेक महिनाको पूर्णिमाको अवसरमा थेरुवाद बौद्ध परम्परा अनुसार बुद्ध पूजा हुँदै आइरहेको छ सोही क्रममा चैत्र पूर्णिमाको अवसरमा एक दिन ध्यान शिविर से सील बुद्ध पूजा धर्मोद्देशना लगायत विविध कार्यक्रमको आयोजना गरिएको हो कार्यक्रमको सुरुवातमा ध्यान शिविरमा सहभागी भएका उपासक प्रमुख भएकालाई निर्मल यानी बिना गुरुमाले ध्यान गराउनु भएको थियो ध्यान पश्चात बिहारका आवासीय गुरुमाहरू तथा उपस्थित उपासिकाहरूबाट सामूहिक रूपमा बुद्ध पूजा भएको थियो चरण सम्पन्न सुगत लु अनुटर बुद्ध पूजा पश्चात श्रदय विश्व यादव सुजन पिएले ध्यान शिविरमा सहभागी उपासक उपासिकाहरूलाई सिल प्रदान गर्नुभएको थियो सिलपछि सिल पछि श्रद्धेय बिच्छुलेषामा कालासूत्रबारे धर्मदेशना दिनुभएको थियो श्रद्धेय बिच्छुले बर्मिस भाषामा दिनुभएको धर्मदेशनालाई श्रद्धेय निर्मल यानी बिना गुरुमाले नेपाली भाषामा अनुवाद गर्नुभएको थियो समय भनेको हामी परिवर्तनशील हो भनेर देखाइराखेको छ अरे हामीले यो समयलाई रोकेर रोक्न सक्दैन परिवर्तन होइन यो समय भनेको परिवर्तन भइराखेको हुन्छ छिनछिनमै नै यो परिवर्तन भइसके भइराखेको छ अरे सकिन सकिन मिनेट मिनेटमा नै परिवर्तन भइराखेको छ अरे हामीले हेर्दा त यस्तै जस्तो त्यस्तै जस्तो देखिन्छ होइन केही फरक भएको जस्तो देख्दैन देख तर सकिन सकिन मिनेट मिनेटमै फरक फरक भएर गइराखेको छ अरे त्यसकारण यस्तो फरक भएको हुनाले नै समय भनेको परिवर्तनशील हो भनेर भगवान् बुद्धले बताउनु भएको हो अरे हामीले पनि अनुभव पनि गरिराखेको छ एक सेकेन्ड गयो दुई सेकेन्ड गयो भन्दै भन्दै के हुन्छ पाँच सेकेन्ड दस सेकेन्ड गर्छ न एक घन्टा दुई घन्टा भएर जान्छ त्यो समय भनेको कहिले पनि रोकेको हामीले देखेछ भनेर देख्न सक्दैन अरे अनि एक दिन गयो दुई दिन गयो होइन त्यस्तै गरेर एक हप्ता दुई हप्ता एक महिना हुँदा हुँदा वर्षौँ वर्ष गएको पनि हामीले चाल पाउँदैन अरे किनभने यो परिवर्तन भएको हुनाले त्यस कारण समय भनेको कहिले पनि रोकिराखेको रोकिरा रहँदैन समय भनेको नि परिवर्तन भएर गइराखेको हुन्छ छिनै फरक फरक भएर गइराखेको छ धर्मदेशना पश्चात धर्मदेसना दिन हुने श्रद्धेय बिच्छुलाई सोही बिहारमा एक महिनासम्म प्रवजित हुनुभएका क्षमति निवासी श्रदय ानी गुरुमाबाट अस्त परिस्कार दान गरिएको थियो एक महिनासम्म प्रवजित हुनुहुने उहाँ गुरुमाको गृहस्थी नाम सुमित स्वाक्य रहेको छ उल्लेख्य उपासक सहभागिता का रहेको कार्यक्रमको अन्त्यमा सर्वस्त्व पुण्य हेतु पुण्यानुमोदन र दान प्रदान गरी कार्यक्रम सम्पन्न गरिएको छ सुबिहारमा श्रद्धेय विचेश्वर यादव उसुजनपिए महा स्तविरको निर्देशनमा विगतका वर्षमा झै यस वर्ष पनि गत नौ गतेदेखि दस दिवसीय शक्तिपठान विपसना ध्यान भावना शिविरको आय सञ्चालन भइरहेको छ नौ गतेदेखि सुरु भएको शिविर बीस गतेसम्म सञ्चालन हुनेछ यसै गरी बीसदेखि एका एकतिस गतेसम्म र एकतिस गतेदेखि आगामी ज्येष्ठ एघार गतेसम्म सञ्चालन हुनेछ सो शिविरमा सहभागी भई भावनामय कुशल पुण्य सञ्चय गर्नुहुन सम्पूर्णमा आह्वान गरिएको छ